Mr. Doctor. Please subscribe our channel. यहाँहरुलाई यो YouTube च्यानलमा स्वागत छ। मेरो नाम डाक्टर दिपेन्द्र पाण्डे। हाल नेपालमा सलहको कहर बढेको छ र कृषि मन्त्री घनश्याम भुसालले सलहको बारेमा दिनुभएको एउटा अभिव्यक्ति विवादित भयो। सुरु गरौँ सलह के होबाट। सलह फट्याङ्ग्राको एक प्रजाति हो। यस किराले बाली नालीमा आक्रमण गरेर सक्खा बनाउँछ र भोकमरी र मानव स्थानान्तरण जस्ता परिस्थितिको सिर्जना गरेको छ। वयस्क सलह लामो दूरी उड्न सक्छन् र यसको समूहले बसेको ठाउँमा भेटे जति सबै हरिया बोट बिरुवालाई सक्खा बनाउँछ। सलह किरा करोडौँको संख्यामा हुन्छन्। यो किराले हरियो वनस्पतिलाई छोटो समयमा पात र डाँड समेत गरी खाइदिन सक्छ। सलह किरा अफ्रिकामा सन् 2003 प्रकोपको रूपमा उत्पत्ति भएको मानिन्छ। अहिले नेपालसम्म आइपुगेको सलह किरा 2018 साउदी अरबमा भेटिएको थियो। नजिकैको यमन र ओमानमा पनि पुग्यो। तर यमन र ओमान त्यति बेला खाद्य सङ्कटमा जुझिरहेकोले उनीहरूले यस किरालाई प्रोटिनको रूपमा प्रयोग गरे। पछि यो किरा लाल सागर पार गरेर अफ्रिका पुग्यो र 2019 अफ्रिकाको सोमालियामा देखा पर्यो भने 2020 केन्यामा पुग्यो र 2020 फेब्रुअरीमा सलह प्रकोपको कारणले पाकिस्तानमा त राष्ट्रव्यापी सङ्कटकालको घोषणा नै गरियो। त्यसै गरी 2020 मे महिनामा भारतमा आइपुग्यो यो सलह किरा र भारतमा यसले 50,000 हेक्टरमा लगाएको बाली नाली सोत्तर बनाएको थियो। उता भारतमा त्यसरी बाली नाली सखा पारिरहेको सलह प्रकोप नेपालमा आउँछ कि आउँदैन भनेर बस भइरहेको अवस्थामा नेपालमा आइसक्यो र सुरुवाती अनुमान अनुसार अहिले 35 लाख सलह नेपालमा छ र हिमाल पारीको जिल्ला मुस्ताङ सहित 52 जिल्लामा सलह पुगिसकेको छ। नेपालमा आएको सलहको झुन्ड सानो तर अब ठुलो झुन्ड पनि आउन सम्भावना रहेको देखिन्छ। नेपालमा सलह भित्रिसकेपछि कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालले सिन्धुली माडीमा आयोजित एक पत्रकार सम्मेलनमा सलह कक्रक्कै हुने अमेरिकी गीत सङ्कलन गर्दैछौँ भन्ने अभिव्यक्ति दिएको समाचार कान्तिपुरमा प्रकाशित भयो। उनले बोलेको भिडियोको क्लिप यस्तो छ। ठुल्ठुलो माइकहरू लगाइदिने, अहिले भर्खर म आउँदै थिएँ अस्ट्रेलियाबाट, एकजना नेपाली भाइ पढ्दै हुनुहुन्छ मेलबर्नमा, उहाँले चाहिँ मलाई फोन गर्नुभएको थियो। फोन पत्ता लगाएर उहाँले चाहिँ त्यो हेभी मेटल म्युजिक भन्ने एउटा हुँदो रहेछ, त्यो चाहिँ होइन कहीँ अमेरिकामा गाएको एउटा ब्यान्डले गाएको त्यो गीत चाहिँ सुनाएपछि चाहिँ त्यो बढ्ता चाहिँ त्यो जहाँको चाहिँ हुँदो रहेछ कि कक्रकै परिहाल्दो रहेछ त्यो चाहिँ। हेभी मेटल म्युजिक भनेको एक प्रकारको रक म्युजिक हो जहाँ ठुलो आवाजमा आक्रामक तरिकाले गीत गाइन्छ र म्युजिक बजाइन्छ। मन्त्रीले दिएको यो अभिव्यक्ति विवादित भयो। धेरैजनाले यो अभिव्यक्तिलाई समर्थन गर्नुभयो, केहीले यसको विरोध गर्नुभयो भने केहीले उत्सुकतावश यथार्थ के हो भनेर जान्न पनि खोज्नुभयो। मन्त्रीले सार्वजनिक रूपमा दिएको अभिव्यक्तिको पछाडि केही न केही साइन्टिफिक बेसिस हुनुपर्छ भनेर त्यसको फ्याक्ट चेक गर्न खोज्दाखेरि एग्री फ्याक्ट नेपालले निकालेको एउटा पर्ची भेट्यौँ जसमा पनि ध्वनिको प्रयोग गरेर सलह किरा व्यवस्थापन गर्न सकिने उल्लेख थियो। त्यसमा थाल थटाउने, ड्रम बजाउने, स्पिकर बजाउने भन्ने कुरा उल्लेख गरिएको छ। उता इन्डियामा पनि दिल्ली सरकारले निकालेको एक सार्वजनिक सूचनामा जनतालाई सलह भगाउनको लागि उच्च आवाज निकाल्नको लागि आह्वान गरिएको छ। उच्च आवाज निकाल्नको लागि त्यहाँ पनि म्युजिक, म्युजिक सिस्टम र डिजे समेत प्रयोग गर्नु भनिएको छ। कुरा इन्ट्रेस्टिङ हुँदै गयो। सलह र उच्च आवाजसँग के सम्बन्ध छ यसबारे बुझ्न विभिन्न रिसर्चहरू हेरे र यो 1982 गरिएको एउटा विस्तृत रिसर्च पनि फेला पर्यो। सलहको कान सम्बन्धी गरिएका रिसर्चहरू पढ्दा धेरै अनौठा कुराहरू थाहा पाएँ। जस्तो सलह एउटा सानो किरा भए तापनि, सलहको सानो कान भए पनि यसको कान मान्छेको जस्तै गरी विकास भएको हुन्छ र यसले मान्छेले जस्तरी नै आवाज
आवाज सुन्छ अनि सलाहको कान घुँडामा हुन्छ। सलाहको कानको जाली विशेष किसिमको हुन्छ। कानको जालीले सानो आवाज र ठुलो आवाजलाई छुट्टै किसिमले सुन्छ। जस्तो सानो आवाज आयो भने उसले अरू साथी सलाहको रूपमा लिन्छ र यसलाई सामान्य मान्छ। तर ठुलो आवाज आयो भने उसले आफ्नो दुश्मन जस्तो कि चमेराहरूको आवाज आयो भन्थान्छ र त्यसलाई उसले डेन्जरको रूपमा लिन्छ। अझ मिहिन रूपमा गरिएका अध्ययनले त सलाहको कानको जालीमा दुई प्रकारका विशेष सेल्स यानि कोशिकाहरू हुन्छ भनेको छ। जस्तो सानो आवाजले कानको जालीमा हुने दुईटै कोशिकाहरूलाई सक्रिय गर्छ र उसले त्यो आवाजलाई सहज रूपमा लिन्छ। तर ठुलो आवाजले कानको जालीमा भएको एउटा मात्र कोशिकालाई सक्रिय गर्छ र उसले त्यो आवाजलाई डरको रूपमा लिन्छ र त्यहाँबाट भाग्छ। त्यसैले कृषि मन्त्री घनश्याम भुसालले भन्नुभए चाहिँ हेभी मेटल म्युजिकले सलाहलाई भगाउन मद्दत गर्ने कुरा यी साइन्टिफिक रिसर्चहरूबाट पनि सत्य मान्न सकिन्छ। तर मन्त्रीज्यूले भन्नुभएको सलाहलाई कक्रक्क पार्छ भन्ने कुरामा चाहिँ सहमति जनाउन सकिँदैन। हेभी मेटल म्युजिक जस्ता ठुला आवाजहरूले सलाहलाई एक ठाउँबाट अर्को ठाउँमा भगाउँछ र बाली नाली नष्ट हुनबाट जोगाउने कुरालाई मान्न सकिन्छ, तर सलाहलाई कक्रक्क पारेर मार्ने कुरालाई चाहिँ मान्न सकिँदैन। यो त थियो साइन्टिफिक रिसर्चको कुरा। तर उच्च आवाजका म्युजिकहरू बजाएर उच्च आवाज दिएर सलाहलाई भगाउन सकिन्छ कि सकिँदैन भनेर अरू रिसर्च गर्नु आवश्यक छ। तर प्र्याक्टिकल्ली ग्राउन्ड रिपोर्ट हेर्दाखेरि उच्च आवाजको म्युजिक बजाएर सलाहलाई भगाउन सकिने कुरामा चाहिँ अहिले पनि शङ्काकै दृष्टिकोणले हेर्ने गरिन्छ। तपाईँहरूलाई यो फ्याक्ट चेक भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। भिडियो मन परेको छ भने लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। यो कुरा अरूलाई पनि बुझाउन चाहनुहुन्छ भने सेयर गर्नुहोला। म यस्तै भिडियो लिएर फेरि आउनेछु। अहिलेलाई हस्त धन्यवाद भिडियो हेर्नुभएकोमा। नमस्ते। प्लिज सब्सक्राइब आवर च्यानल। मिस्टर डाक्टर।